हेलो एभ्रिवान। आजको यो भिडियोमा हामीले सबनेटिङको VLSM पार्ट हेर्न गइरहेका छौं। VLSM भनेको हाम्रो हुन्छ भेरिएबल लेन्थ सबनेट मास्क है। भेरिएबल लेन्थ सबनेट मास्क हुन्छ हाम्रो। यो भनेको के हो भन्दाखेरि अब यसमा के छ भने हाम्रो यो आईपी एड्रेस एउटा दिएको छ हामीसँग, अनि हामीले के भन्छ कुनै डिपार्टमेन्टमा 100 वटा होस्ट छन्, अर्कोमा 50 वटा होस्ट छन् र अर्कोमा 10 वटा होस्ट छ भने हामीलाई निकाल भनेर। अब जस्तै डिपार्टमेन्ट सपोज ए डिपार्टमेन्ट छ, त्यसमा 100 वटा होस्ट चाहिन्छ, मिन्स 100 वटा कम्प्युटर चाहिन्छ हामीलाई। त 100 वटा आईपी एड्रेसको रिलेटेड सबनेटिङ गर्नु पर्यो यसको लागि। अर्कोमा 50 वटा चाहिन्छ र अर्कोमा 10 वटा चाहिन्छ, यस्तै निकाल्नु पर्यो हामीलाई। योभन्दा पहिला हाम्रो कस्तो थियो भन्दाखेरि फिक्स्ड लेन्थ थियो, जसमा केही भनेको हुँदैन। यो एकचोटि निकाल्दाखेरि यो स्ल्याशको बेसिसमा हामी निकाल्थ्यौँ। यहाँनिर जति भएको हुन्थ्यो त्यति त्यसको बेसिसमा निकाल्थ्यौँ र सबैको फिक्स्ड हुन्थ्यो है। जस्तै 64 हुन्थ्यो भने सबैमा 64 नै हुन्थ्यो, 32 छ भने सबैमा 32 नै हुन्थ्यो। तर यसमा डिफ्रेन्ट छ है। त्यस्तो हामीले सबनेटिङहरूलाई कसरी पर्फर्म गर्ने भन्दाखेरि सबभन्दा पहिला त हामीलाई यसमा एउटा फर्मुला हुन्छ कि त्यो फर्मुला के छ भन्दाखेरि त्यो सबभन्दा पहिला यहाँनिर हामीलाई गिभन के छ भन्दाखेरि गिभन नेटवर्क, हामीलाई कुन नेटवर्क छ भन्दाखेरि त्यो लेखिहालौँ 192.168.1.0 अनि /24 दिएको छ हामीलाई है। यो छ। अब यसमा यति भइसकेपछि अब यहाँनिर हामीलाई यो जति पनि डिपार्टमेन्ट वाइज भनेको छ डिभाइड गर्नको लागि, होस्टहरूको डिभाइड गर्नको लागि सबभन्दा बढी होस्ट कहाँ छ त्यहाँबाट स्टार्ट गर्छौँ हामी है। त सबभन्दा बढी होस्ट भनेको 100 छ, त हामीले यहाँनिर 100 बाट स्टार्ट गर्छौँ। फर 100 होस्ट है, 100 वटा होस्टको लागि निकाल्ने हामी सबभन्दा पहिला। त 100 वटा होस्टको लागि निकाल्दाखेरि अब यहाँनिर हामीसँग फर्मुला हुन्छ, हामी डाइरेक्ट यहाँ लेख्न मिल्छ। वी नो दैट यहाँनिर 2 को पावर n minus 2 greater than equals to number of required host है। यो हामी लेख्छौँ यहाँनिर नम्बर अफ रिक्वायर्ड होस्ट भने यहाँनिर हामीले लेख्छौँ। अब यहाँनिर त यहाँनिर 2 को पावर n minus 2 is greater than equals to number of required host कति छ 100 वटा होस्ट चाहियो। अब n को भ्यालु कति राख्दा यो कन्डिसन सेटिस्फाई हुन्छ त n को भ्यालु यदि यहाँनिर 6 राख्छ भने 2 को पावर 6 भनेको 64 हुन्छ, अनि 64 minus 2 is greater than equals to 100 सेटिस्फाई हुँदैन, किनभने हाम्रो 62 आइहाल्छ यहाँनिर सोल्भ गर्दाखेरि। 2 को पावर 7 राख्दाखेरि यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि 2 को पावर 7 भनेको 128 हुन्छ। 128 बाट 2 चाहिँ माइनस गर्दाखेरि हाम्रो 126 is greater than equals to 100 आउँछ, जुन कि हाम्रो कन्डिसन सेटिस्फाई हुन्छ है। यहाँनिर therefore n equals to 7 satisfied है, SATISFIED satisfied the condition है। यो हाम्रो सेटिस्फाई भयो यहाँनिर सेटिस्फाई द कन्डिसन। अब यो हाम्रो 7 ले सेटिस्फाई गर्यो कन्डिसनलाई। अब 7 ले सेटिस्फाइड गर्दाखेरि यहाँनिर हामीले के बुझ्नु पर्यो, 7 वटा होस्ट हामीले छुट्याउनु पर्यो है। 7 वटा होस्ट छुट्याउनु पर्यो। त 7 वटा होस्ट भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब सबनेट मास्क लेख्नु पर्यो, सबनेट मास्क। अब यहाँ सबनेट मास्क लेख्दाखेरि यहाँ त /24 दिएको छ है। त स्टार्टिङमा 24 वटा 1 लेखिहाल्ने, 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 है। 24 वटा 1 भयो। अनि त्यसपछि यहाँनिर के छ भन्दाखेरि हाम्रो 7 छ, त 7 वटा 0 हुन्छ। त 7 वटा 0 हुन्छ त एउटा अक्टेटमा 8 वटा हुन्छ, त एउटा 1 भइहाल्यो, बाँकी 7 वटा 1 2 3 4 5 6 7 वटा 0 लेख्ने है। त यो भइहाल्यो हाम्रो। 7 आयो भने यहाँ 7 आयो भने 7 को कारणले गर्दाखेरि 7 वटा 0 आयो यहाँनिर, बाँकी एउटा 1 आयो। अब यसको डेसिमल लेख्दाखेरि कति हुन्छ 255.255.255.128 भइहाल्छ है। और
CIDR भन्छौँ हामी, स्ल्यासलाई CIDR भन्छ। CIDR यसको लेख्दाखेरि कति हुन्छ 1 2 3 3 24 अनि 1 25 भइहाल्छ है। CIDR यो भने के हुन्छ क्लासलेस इन्टर डोमेन राउटिङ भन्छौँ यसलाई है। क्लासलेस इन्टर डोमेन राउटिङ यसलाई हामीले भन्छौँ यो CIDR भनेको। अब यहाँनिर हाम्रो यो CIDR यसको आइहाल्यो। अब यसमा हामीले के निकाल्न भनेको छ भन्दाखेरि नेटवर्क एड्रेस, सबनेट मास्क, फर्स्ट युजेबल, लास्ट युजेबल र ब्रडकास्ट। त सबनेट मास्क आइहाल्यो हाम्रो है। सबनेट मास्क यति भयो यो 100 होस्टको लागि। अब यसको नेटवर्क एड्रेस कति हुन्छ भन्दाखेरि है, त यहाँनिर नेटवर्क एड्रेस भनौँ या फेरि सबनेट आइडी एउटै कुरो हो। त्यसपछि यहाँनिर होस्ट अनि होस्टहरू पनि यहाँनिर हाम्रो फर्स्ट युजेबल है अनि यहाँनिर लास्ट युजेबल है अनि यहाँनिर ब्रडकास्ट भइहाल्छ हाम्रो ब्रडकास्ट है। अब यसमा कति हुन्छ भन्दाखेरि अब स्टार्टिङमा यहाँनिर नेटवर्क एड्रेस लेख्दाखेरि कहाँबाट लेख्ने त हामीसँग गिभन आइपी एड्रेस कति छ 192.168.1.0। अब यहाँ हेरौँ त कतिवटा अक्टेट फुल छ 1 2 3 त तीनटालाई केही गर्नु छैन, जे लेखेको छ त्यो एज इट इज लेखिदिने। यहाँ 192.168.1 छ एज इट इज लेखिदिए 192.168.1 एज इट इज लेखिदिए है। त्यसपछि डट। अब यहाँनिर के छ त्यसले मतलब छैन, डाइरेक्ट यहाँनिर 0 लेख्ने है। 0 दिएको छ हामी डाइरेक्ट 0 लेख्ने, त्यति भइहाल्यो। अब यसमा कतिले रेन्ज बढाउनु पर्यो त हामीले है। अब यसमा एक्सटेन्ड गर्नु छ, अब बढाउँछौँ हामी। त्यसमा कति एड गर्नु पर्यो त अब यहाँ हेर्छु एक्स्ट्रा हाम्रो कुन छ यहाँनिर 4th अक्टेटमा एक्स्ट्रा आएको छ। त 4th अक्टेटमा हेर्छौँ हामी एक्स्ट्रा कति छ, यो एउटा 1 छ, एउटा 1 यसको भ्यालु कति छ 2^7 जुन कि हाम्रो हुन्छ 128। त्यसमा 0 मा 128 एड गर्छौँ त कति भइहाल्छ 128। त 128 यहाँनिर आउँछ भनेदेखि यहाँनिर अब कति हुनु पर्यो त यहाँबाट 1 माइनस गरेर, त 128 बाट 1 माइनस गर्दाखेरि कति हुन्छ 127। त यहाँ पनि हाम्रो 192.168.1.127 भइहाल्छ है। अब यहाँनिर फर्स्ट युजेबल भन्दाखेरि कति हुन्छ, त्यसमा 0 छ भने यसमा 1 एड गरिहाल्छौँ हामी। त 192.168.1.1 भइहाल्छ। त्यस्तै यहाँनिर 127 छ भने यसबाट एउटा माइनस गरिदिने यहाँनिर। त 192.168.1.127 छ भने 126 भइहाल्छ है। 126 यति भइहाल्यो हाम्रो है। त यो भइहाल्यो एउटा 100 होस्टको लागि है। 100 होस्टको लागि हाम्रो यति भइहाल्यो। अब यहाँनिर निकाल्नु पर्ने अब नेक्स्ट हाम्रो कति होस्टको लागि भनेको छ 50 होस्टको लागि है। 50 होस्टको लागि एक्ज्याक्टली त हाम्रो 100 होस्ट छ भनेदेखि 100 होस्टै हाम्रो हुँदैन, अलिकति हाम्रो माथि तल हुन सक्छ, तल त हुँदैन माथि नै हुन्छ। तर चाहिँ हाम्रो के हुन्छ एकैचोटि त्यो फिक्स्ड कुनै केसमा मात्रै आउँछ हाम्रो है। त त्यसको लागि अतालिनु पर्दैन, केही रङ हुन्छ भने त्यस्तो छैन। 100 वटा छ भनेदेखि यहाँ हाम्रो कतिवटा आएको छ भनेदेखि 128 वटा आएको छ है। यहाँ 128 भनेको यहाँ 126 वटा आएको छ, टोटल 126 वटा 26 वटा एक्स्ट्रा गएको छ 100 वटामा। अब यहाँनिर हामीले बनाउँछ 50 वटा। अब अर्को नेक्स्ट 50 वटाको लागि निकाल्नु पर्यो। त 50 वटाको लागि फेरि अब त्यस्तै गर्नु पर्यो। यहाँनिर हाम्रो फर 50 होस्ट है। 50 होस्ट। अब 50 होस्टको लागि के गर्नु छ त त्यस्तै we know that 2^n-2 is greater than equals to मैले n लेखिदिएँ, n भनेको यहाँ होस्ट लेखिदिएँ h लेखिदिएँ होस्ट। अब यहाँनिर 2^n-2 is greater than equals to 50। 2 को पावर कति राख्दाखेरि यो कन्डिसन सेटिस्फाई हुन्छ अब 2 को पावर 6 राख्नु पर्यो है। 50 त्यहाँनिर हुन्छ 64 - 2 62 50। देयरफोर n इक्वल्स टु आइहाल्यो हाम्रो 6 है। n इक्वल्स टु 6 आइहाल्यो। त्यो n इक्वल्स टु 6 को मतलब के बुझ्नु पर्यो 6 वटा अब हामीलाई 0 चाहिँ लेख्नु छ। त्यहाँनिर सबनेट मास्क इक्वल्स टु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24
25 26 अनि 6 वटा 1 2 3 4 5 6 6 वटा 0 भइहाल्यो बाँकी सबै 1 बनाइदिने यो बुझ्नु पर्यो है अब यसलाई लेख्दाखेरि 255.255.255 डट अब यो कति छ 2 को पावर 6 प्लस 2 को पावर 7 यो भनेको हाम्रो भइहाल्छ 192 और स्ल्यास दिएर हाम्रो कति हुन्छ त 8 3 जा 24 25 26 है और 26 भइहाल्छ हाम्रो एकचोटि त्यतिकै 192 नै हुन्छ एकचोटि हामी क्याल्कुलेटर गरिहालौँ 2 को पावर 6 प्लस 2 को पावर 7 192 नै हुन्छ है यति आइहाल्यो अब यहाँनिर यति भइसकेपछि अब यसको हाम्रो नेटवर्क एड्रेस निकाल्नु पर्यो नेटवर्क एड्रेस त्यसपछि यहाँनिर फर्स्ट युजेबल होस्ट लास्ट युजेबल होस्ट अनि यहाँ ब्रॉडकास्ट है अब यहाँ हाम्रो आईपी एड्रेस कति हुन्छ यहाँ त 1 2 3 तीनवटा त हाम्रो सेम भइहाल्छ 192.168.1 अब यहाँ कति लेख्ने त यहाँनिर हाम्रो एन्ड कतिसम्म भएको थियो यहाँनिर 127 भएको थियो त नेक्स्ट कति हुन्छ 128 भइहाल्छ है यहाँनिर हामीले 128 लेख्ने 128 अब यसमा कति एड गर्ने उता हामीले 128 एड गरेको छौं भने यो छैन कि यसमा पनि 128 एड गर्नु पर्यो यहाँ कति एड गर्नु पर्यो अब यहाँको हेर्ने हामी है यसमा स्मलेस्ट भनेको कति छ 2 को पावर 6 2 को पावर 6 भनेको कति हुन्छ 64 त यसमा 128 प्लस 64 192 भयो है यहाँनिर हामीले कति लेख्नु पर्यो अब 192.168.1.192 लेख्नु पर्यो कति लेख्नु पर्यो है यहाँनिर हाम्रो हुन्छ 191 है किनभने 1 माइनस गरे यो हाम्रो नेक्स्ट को लागि भइहाल्यो है नेक्स्ट को लागि भइहाल्छ यहाँनिर त्यही नै 191 भयो अब यसमा फर्स्ट युजुअल कति भइहाल्छ त 192.168.1.128 छ भने 129 भइहाल्यो 1 एड गर्ने अब यहाँनिर लास्ट युजुअल भनेको 192.168.1. अब 191 छ भनेदेखि त यहाँनिर हामीले 190 एक माइनस गरेर लेख्ने यो भइहाल्यो हाम्रो 50 वटा होस्टको लागि है अब लास्ट हाम्रो नेक्स्ट अब के को लागि भनेको छ भनेदेखि त यहाँनिर 10 वटा होस्टको लागि अझै हाम्रो है 10 वटा होस्टको लागि बाँकी छ 10 वटा होस्ट निकाल्दाखेरि फेरि सेम यही प्रोसेस हामीले गर्नु पर्यो फर 10 होस्ट्स है 10 वटा होस्टको लागि त 2 को पावर n - 2 इज ग्रेटर देन इक्वल्स टु 10 2 को भ्यालु कति राख्नु पर्यो 4 राख्दाखेरि हाम्रो हुँदैन 4 राख्नु पर्यो यो भइहाल्छ 2 को पावर 4 भनेको 16 - 2 भनेको 14 14 इज ग्रेटर देन इक्वल्स टु 10 देयरफोर n इक्वल्स टु हाम्रो आइहाल्यो 4 है 4 को मिनिङ के बुझ्नु पर्यो 4 वटा 0 छोड्नु पर्यो सबनेट मास्क 4 वटा 0 कहाँ छोड्ने त हाम्रो तीनटा त 24 दिएकै छ 24 स्ल्याशमा त 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अनि यहाँ 1 2 3 4 1 2 3 4 4 वटा 0 भइहाल्यो है यति अब यसको लेख्नु पर्यो सबनेट मास्क भन्दाखेरि 255.255.255 अब यो कति हुन्छ यसमा छ 2 को पावर 7 प्लस 2 को पावर 6 प्लस 2 को पावर 6 पछि 5 अनि प्लस 2 को पावर 4 यो गर्दाखेरि 240 हुन्छ है त्यो भइहाल्छ हाम्रो 240 2 को पावर 4 5 6 7 यति अनि और भन्दाखेरि स्ल्याशमा इज 24 25 26 27 28 भइहाल्यो है अब यसको निकाल्नु पर्यो हामीले नेटवर्क एड्रेस भइहाल्यो त्यसपछि फर्स्ट युजेबल त्यसपछि लास्ट युजेबल है त्यसपछि यहाँनिर ब्रॉडकास्ट अब यहाँनिर नेक्स्ट अब यहाँ अवेलेबल कति हुन्छ
यहाँनिर माथि हाम्रो कतिसम्म आएको थियो 191 सम्म, त्यसको भइहाल्छ 192 192.168.1.192 है। अब यहाँनिर फर्स्ट युजेबल भनेको यसमा 1 एड गरिदिने 2.168.1.193। ब्रडकास्ट भनेको कति हुन्छ त 192 मा कति एड गर्नु पर्यो त स्मलेस्ट कति छ 2 को पावर कति हो यो हाम्रो 2 को पावर यहाँ भनेको 0 1 2 3 4 2 को पावर 4 2 को पावर 4 भनेको कति हुन्छ हाम्रो यहाँ 16 भइहाल्छ 16 त एड यसमा गर्नु पर्यो 16 त 192 प्लस 16 यो गर्दाखेरि हाम्रो भइहाल्छ 208 त यहाँ आइहाल्छ हाम्रो 208 यहाँ हुन्छ त यहाँनिर हाम्रो कति भइहाल्छ 192.168.1.207 है। अब यहाँनिर यसमा पनि 1 माइनस गर्ने त 192.168.1.206 त यो भइहाल्यो हाम्रो 10 वटा होस्टको लागि। त यति हुन्छ हाम्रो यो भेरिएबल लेन्थमा VLSM मा है। त VLSM मा हामीलाई याद राख्नुपर्ने एउटा कुरो के छ भन्दाखेरि यो फर्मुलाहरु है सबैमा यो फर्मुला हामीले चाहिँ याद राख्नु पर्यो। मेन फर्मुला भनेको हाम्रो यही हो। यहाँ यति याद भएपछि पुग्यो है। मेन यति चाहियो n को भ्यालु जति आउँछ त्यतिवटा 0 छोड्ने बाँकी 1 हाल्दिने अनि त्यसपछि यहाँनिर हाम्रो कतिवटा फुल छ 1 2 3 वटा फुल छ भने तीनटामा केही गर्नु पर्दैन जस्ताको त्यस्तै लेखिदिने जुनमा 0 छ भने कि त्यहाँबाट स्टार्ट गर्ने हामी है। त यो छ हाम्रो VLSM को न्युमेरिकल। त यो भिडियोमा हामीले VLSM हेर्यौं भेरिएबल लेन्थ भनेको के छ त भेरिएबल लेन्थ को अकर्डिङ हामीले कसरी काम गर्ने हो त्यसको रिलेटेड सबनेटिङ भएको छ यहाँनिर। अब भेरिएबल लेन्थ को अर्को टाइपको न्युमेरिकल पनि हुन्छ जुन कि अब हामी नेक्स्ट भिडियोमा गर्छौं। त यो भिडियोको लागि यतिकै राख्छौं। धन्यवाद। थ्यांक यू।